साथीहरु आज चाहिँ मैले काँक्रो त्यसपछि आलु अचार बनाएर आज खाजा खाने हो हामी। हेर्नुस् है म अचार बनाएको हेर्नुस् है मैले। साथीहरु मैले चाहिँ अब हरियो खुर्सानी हाले, रातो खुर्सानी हाले, लेदो, त्यसपछि यो भटमास र बदामको मसला, तिलको मसला, यो तिलमा चाहिँ जिरा धनिया सबै मिक्स भएको तिलको मसला, अनि त्यसपछि हरियो खुर्सानी, अनि कागतीको रस, त्यसपछि चुक हालेको छु है। अब म मोल्छु यसरी मोलेर भिजासँग खाने हो। यसमा चाहिँ सब थोक मिक्स गर्छ है। अब चाहिँ मैले मोल्दैछु है, सबै थोक हालेर चाहिँ म यहाँ मिठो होला जस्तो है अचार त हेर्दा। अचार कस्तो मिठो छ होला है, कस्तो मिठो होला, खट्टा मिठो छ, दामी छ, एकदम मिठो छ है यो अचार। तपाईहरुलाई मन पर्छ भने कमेन्ट गर्नु है। मेरो त फेभरेट अचार, कसको फेभरेट अचार भन्नुहोस् है साथीहरु। मेरो त एकदम फेभरेट हो त पिरो। एकदम मिठो। मेरो भिडियो मन पर्छ भने चाहिँ हजुरहरूले लाइक, शेयर, कमेन्ट